वास्तवमा मैले धेरैलाई सेयर गरेँ यो कसैले बुझेनन् कसैले पनि बुझेनन् आशा छ यो गाईजात्रो दिनमा तपाईँ र तपाईँ यो कार्यक्रम हेरिनुभएको दर्शकले मेरो पीडा बुझ्नुहुनेछ मेरो पीडा अब म बोल्छु कहिले काहीँ अरूलाई नै बोल्ने मौका दिनुहोस् आज बिहान मैले एकजना मन्त्रीलाई सोधेँ मन्त्रीजी 5+5 कति हुन्छ मैले सोधेँ मन्त्रीजी 5+5 कति हुन्छ उहाँले भन्नुभयो 11 5 र 5 त 10 हुन्छ हजुर मन्त्रीले भने समृद्ध नेपालमा 15% ट्याक्स पनि लाग्छ हजुर दिपाश्री निरौलाले दिपाश्री निरौलाले दीपक राज गिरीलाई सोधिन् दीपक मलाई कति माया गर्छौ दीपकजीले भने 85% गर्छु माउनी 85% मात्रै 15% किन नगर्ने दीपकले भने 15% त सरकारले मनोरञ्जन ट्याक्स काट्छ नि त भाउनि गाईजात्राको यो माहौल सुरु भइसकेको छ धेरैले सोध्नुहुन्छ गाईजात्रा स्टडी सेल्फ सेन्सरसिपमा परेको हो कि सरकारले ल्याएको नयाँ कानुनको डरले पो नगरेको हो कि सायद साथीले कुरा राखिसक्नुभयो होला त्यस्तो होइन अब एउटा गाईजात्रा यही हो कि समृद्धशाली नेपालमा समृद्धशाली संस्कृतिको निर्माण गर्ने महान चाड गाईजात्रा प्रस्तुत गर्ने एउटा हल समेत छैन योभन्दा ठुलो गाईजात्राहरू केही पनि हुन सक्दैन त्यस कारणले गर्दाखेरि हामी आशा गर्छौँ अर्को वर्षदेखि ठुलो हल निर्माण होस् ठुल्ठुला कार्यक्रमको आयोजना हो अब मैले यति भनिसके पछाडि अब यहाँ धेरै कुरा आइसक्यो होला म अलि ढिलो आएँ बाटामा जाम थियो मलाई माफ गर्नु होला जाम यति धेरै थियो के जाम रे भन्दाखेरि मन्त्रीको सवारी ए बाबा मन्त्रीको सवारी अनि यसो सोचेँ त्यो सवारी भनेको जनताका लागि मन्त्रीको लागि हो के रहेछ भन्दाखेरि सवारी वारीको मान्छे वारी पारीको मान्छे पारी इक्वल टु सवारी अनि मन्त्री भनेको चाहिँ के लाग्यो मलाई भने मन्त्री ती मन्त्रीको मन यदि जनतातिर भएको भए आफू दुःख सहेर पनि त्यो सवारीलाई छिटो गर्थे तर मन्त्री भनेको जसको मन तिनतिर मात्रै हुन्छ त्यसको नाम मन्त्री हुन्छ जसको सत्ता शक्ति र सम्पत्ति तिनतिर मन्त्री त्यस कारणले गर्दाखेरि आज अलि म ढिलो भएँ राजनीतिक व्यङ्ग्यका विषयवस्तु धेरै छन् आज पूर्व राजा ज्ञानेन्द्र केपी शर्मा पनि सम्मेलन गर्नुपर्छ निश्चित अनुरोध नगरे प्यारा ऋषि धमलाजी नेपाली जनताहरूले तपाईँलाई पञ्चायत कालदेखि नै टिभीमा देख्दै आएका हुन् तर विश्वमा वैज्ञानिकहरूले धेरै टेक्नोलोजीको विकास गरे तर वैज्ञानिकहरूलाई सबैभन्दा अप्ठ्यारो यो छ कि ऋषि धमलालाई पनि आउट गर्ने क्यामेरा निकाल्न सकेका छैनन् जय नेपाल अब केपी शर्मा ओली अब केपी शर्मा ओलीको बारेमा मेरो भन्दा राम्रो क्यारिकेचर गर्ने मान्छे आइसकेका छन् गइसकेका छन् त्यसले गर्दा यो धुरमुसीले त मिलाउन नसकेको ठाउँमा गजरेलले मेरो क्यारिकेचर गर्छ भन्ने मलाई लाग्दैन त्यसले गर्दा यो कुरो छोडिदिनुहोस् म जोड्दैछु हामीले गाई जात्राको कुरा गर्छौँ तर गाई जात्राको कुरा गरिरहँदा जब महिला पुरुष समानताको कुरा गोरु जात्राको कुरा किन गरे आज गोरु सम्बन्धी दुईवटा मेरा मिठा अनुभव तपाईँहरूलाई सेयर गर्छु म पहिलोपटक अमेरिका गएको थिएँ अनि एकजना नेपाली साथीले भन्नुभयो मनोजी आज तपाईँलाई म अमेरिकन खाना टेस्ट गराउँछु अनि तिनजना नेपाली भेला भएर अमेरिकन रेस्टुरेन्टमा गयौँ अनि साथीले अर्डर गर्नुभयो अङ्ग्रेजीमा म त त्यति अङ्ग्रेजी नजान्ने अनि ठुलो प्लेटमा ठुल्ठुला मासुका चोप्टा लिएर आएका रहेछन् अनि मैले सोधेँ यो के को खाना हो अनि वेटर चाहिँ विदेशी नै थिए अहिले औ दिस इज बीफ
You like beef? Beef? No, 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 no. I don't like beef. Mahati, I'm eating it and leaving you. You'll be having had enough. You'll change the other pull it out. It's in the sunny waiter. I'll be sano tin plate ma. Taka taka sasana took a barica. Masuka soptale. Lay around the book. And mirror or put her sati. See the me. Bogon virus. Only hot about out of a canoe. And do you think about a kaisa because I did. When you saw the mitosa. And mitosa. Hey man. Keko masu. अंग्रेजीमा सोध्नु भो खैले अंग्रेजीमा के भन्न थाहा छ अ तिमीहरुले गोरुको मासु खान्न भन्यो त्यही भएर बाछाको मासु ल्याइदिया एकपल्ट त्यस्तै भयो हामी साना बच्चा थियौ बच्चाको बेला गाउँमा कसै छिमेकमा नुवारन थियो नुवारनमा त्यो गहुँ खाउने चलन हुन्छ नि त अनि हामीले चाहिँ अब पञ्चामृत होला र पहिलो पटक गहुँ खाएको मैले अनि गहुँ थाप्दै गयो अनि अलिक पत्ती गरेर मिठो लागेन मलाई मुख बिगारेँ मैले मुख बिगारिसके पछाडि गनाएपछि पछाडि पुस्दिएको पछाडि एउटा गोरु रहेछ खेत्ता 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 घरसम्म पुऱ्याइदियो मलाई त्यसले गर्दा गोरु गाईको कुरा गरिरहँदा हामीले गोरुको कुरा पनि सम्झिनु पर्ने हुन्छ अब डोनाल्ड ट्रम्पको कुरा पनि आएका छन् डोनाल्ड ट्रम्पलाई धेरै व्यङ्ग्य गरियो तर मैले डोनाल्ड ट्रम्पले नेपाल बारेमा सुन नेपालको बारेमा केही जानकारी होस् भनेर अमेरिकासम्म गएर डोनाल्ड ट्रम्पको क्यारिकेचर गरे तर तिनलाई नेपाल भन्ने देशै थाहा रहेछ तपाईँलाई धेरै थाहा होला उसले नेपाल भनेको निप्पल भन्दैछ नेपाललाई निप्पल भन्दैछन् भुटानलाई बटन भन्दैछन् अनि काठमाडौँलाई चाहिँ क्याटम्यान्डु भन्दैछन् अनि मैले सोधेँ मिस्टर ट्रम्प दिस इज नट क्याटम्यान्डु दिस इज काठमाडौँ भनेको ट्रम्प के भन्यो No, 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 that is fake. That is not Kathmandu, that is Kathmandu. How can you tell Mr. Trump? This is Kathmandu. Kasari bhancho bhaneko, aro kina bhanai? Kathmandu ma, cat can do, but man cannot do. Bhaneko, biralale chha disha gare purusha re, but man cannot do, that's why this is Kathmandu. Bhaneko, to Trump de. Aba bimisti ko sammelan pani hudaicha? Moti ko aba. तपाईँ किन बोल्नुहुन्छ नबोल्न मिल्दैन बिमस्टेकको सम्मेलनमा मोदीजी आउँदै हुनुहुन्छ आउनुभन्दा पहिला हिजो मैले सपनामा मोदीजीलाई फोन गरेँ मोदीजी आप चौथी बार नेपाल आ रहे हैं सार्क भन्ने दक्षिण एसियाई क्षेत्रीय सहयोग सङ्गठन हुँदाहुँदै यो बिमस्टेक भन्ने किन चाहियो मैले सोधेँ मोदीजी सार्क हुँदाहुँदै बिमस्टेक किन चाहियो मोदीले भने मित्र हमारे रिमोट से चलने वाला एक दूसरा ऑर्गेनाइजेशन चाहिए मैंने बोले मोदी जी आप चौथी बार नेपाल आ रहे हैं क्या उपहार लेके आ रहे हैं मोदी जी ले बने मित्रों मैं नेपाल और नेपाली के लिए ये आधा उदात हिंदुस्तान हो गया नेपाल पूरा हिंदुस्तान को दीजिए क्योंकि अगर हिंदुस्तान हो गया तो पल्सर चढ़ने दाम में कार चढ़ना सकते मिले भने मोदी जी आपका कार आपका हुई काकेरा आपका एक आपके साथ ही रखिए हमें स्वतंत्र और सार्वभौम रहना छोड़ दीजिए ऐसा होगा तो होगा नहीं होगा तो मकई का होगा धन्यवाद गाई यात्रा को धीरे धीरे शुभकामना जाना चाहते हो दामी पाई डाल दीजिए तपाईलाई म धेरै मान्छे सुन्छन् मनोज जी तपाईले टेकेको धरतीवासी हो ओढेको आकाश जाती हो तपाईँ बोल्नुहुन्न पीडा लुकाएर बस्नुहुन्छ आज गाई जात्रामा म पहिलो पटक मेरो पीडा सेयर गर्न चाहन्छु तपाईँ बजाउनुहुन्छ भने ओके मेरो वास्तवमा मैले धेरैलाई सेयर गरेँ यो कसैले बुझेनन् कसैले पनि बुझेनन् आज आशा छ यो गाई जात्राको दिनमा तपाईँ र तपाईँ यो कार्यक्रम हेरिनु भएको दर्शकले मेरो पीडा बुझ्नुहुनेछ मेरो पीडा कस्तो छ भने एकपटक खाङ्रीका साइकिरी त्यो लोबुर त्यो बेला मुर झिमिला खाएको थियो तुम्रीकालाई लाइक चाहिँ मिरी लाइक यत्रो मुरलाई फेरि सिङ्गे त बल्ल फुल सिङ्गेको किम्री लाइक त्रो सिमी घरतला खाऊ पतले सिमरी किङ्गे लागि खेला खाएर प्लान कि प्लान कुत्रो सिमीले काला भूत रहेछ कता पुरुजी पिङ्गिल लासु मर फिल्ल के बुझ्नु
बुझ्नु भएन बुझ्यो त बुझ्यो थाहा थियो मेरो पीडा कसैले बुझ्दैन आफ्नै जाय यात्रा थ्याङ्क यू भेरी मच तपाईँले सबैको क्यारिकेचर गर्नुभयो होइन तपाईँ एकदम फेमस मान्छे अब रिपोर्टर्सको नेपालमा तपाईँ आजको चाहिँ एकदम प्रमुख वक्ता र तपाईँलाई मेरो एउटा प्रश्न छ केपी शर्मा ओली र प्रचण्ड तपाईँको प्रिय नेता प्रिय नेता तपाईँ प्रचण्डलाई भोट मागेर जानुभएको थियो म पनि त्यहाँ पुगेको थिएँ तपाईँले भन्नुभयो प्रचण्ड जित्नुहुन्छ जितेर पनि आउनु अब आज घाई जात्राको दिन घोषणा गरिदिनुहोस् आज जे भने पनि हुन्छ तपाईँलाई त अधिकार छ अब प्रचण्ड कहिले प्रधानमन्त्री हुन्छ ऋषि धमलाको प्रश्न जनता जान्न चाहन्छु केपी शर्मा ओली र प्रचण्डलाई तपाईँ के भन्नुहुन्छ भने हामी जुन ढङ्गले मैले वामपन्थीहरू एक भएका थियौँ जुन ढङ्गले मैले राष्ट्रियता बलियो होला समृद्धिको दिशामा हामी अगाडि जाउँला भन्ने जनताको जुन सपना र अपेक्षा थियो त्यो सपना र अपेक्षा छ महिना हुँदै मैले खाल्डामा पुरिएर बलात्कारमा चेप्टिएर बाढी पहिरोमा बगेर जाने खतरा भएको हुनाले प्रधानमन्त्री कहिले बन्ने भन्दा पनि जनताको चाहिँ नि आक्रोश कहिले हामीमाथि खनिने खतरा भएको हुनाले अहिले म कतै बोल्या पनि छुइनँ प्रधानमन्त्री प्यार बोल्दै हुनुहुन्छ मैले उहाँलाई भनेको छु तपाईँ पनि धेरै प्यार नबोल्नुहोस् म जस्तै चुपचाप बस्नुहोस् लागे लाग म नि नलागे प्रधानमन्त्रीको साटो मैले मेरो त महल र दरबार छोडिदिन्छ त्यहीँ लुकौँ धन्यवाद त्यसो भए अहिले केपी शर्मा ओली र प्रचण्ड कस्तो सम्बन्ध होला भन्नुहुन्छ अब वामपन्थी एकता भनेर गरियो तर यो कस्तो भने उत्तर र दक्षिणका धर्म मिलाए जस्तो हो अहिले त माओवादी र एमालेले मिलाउनु भनेको भालुको कन्ट्रोल जस्तो भएको छ अब हामीलाई छोडौँ टोक्दैन भने डर नछोडौँ आफ्नो काम छ कसले सम्हाएर बस्ने धन्यवाद हस् धन्यवाद नमस्कार